एउटा नाटक देखेको अलिक पछाडिबाट लङ सुट हान्नु पऱ्यो भने कालेले हान्छ पाण्डेले कहिले काहीँ हान्छ त्यो लङ सुट कहिले पनि नहान्ने पोजिसन राम्रो मिलाएर खेल्ने अरू जे सुकै होस् किपरको कल सुन्ने किपरको कल पनि झारेको डिफेन्स झर्ने किपरको कल छैन ल बेस्ट अफ लक गाइस सो गाइस अब हामी चाहिँ यो मैले हिजोको भ्लग स्किप गरेँ हैन अब किनभने 15 दिनमा एक दिन त ब्रेक बन्द आयो नि त अनि त्यही भएर मैले हिजोको भ्लग स्किप गरेँ अनि त्यसपछि हिजो हाल्नुपर्ने भ्लग स्किप गरेँ सो आज चाहिँ म भ्लग एडिट गर्न लाग्दैछु बल्ल अलि ढिला हुन्छ जस्तो छ भ्लग चाहिँ हैन 2:38 भयो भने चाहिँ बेलुकासम्ममा त आउँछ होला एडिट हुन लाग्छ अनि त्यसपछि हिजो चाहिँ के भयो भन्दाखेरि हाम्रो कलेजको फुटसल कम्पिटिसन थियो हैन अनि फुटसल इन्ट्रा कलेज फुटसल कम्पिटिसन थियो भित्रकै टिमहरू अनि त्यसपछि वी प्लेड अनि त्यसपछि रिजल्ट भनेको लास्टमा मैले भनेकै छु हैन अनि मोटोभ्लगको अगाडिको स्टार्टिङ पार्ट चाहिँ अब गायब भएछ हैन त्यही भएर चाहिँ आई एम स्टार्टिङ लाइक दिस सो हेलो नमस्ते एभ्रिवान सबैजना बवाल हुनुहुन्छ होला हैन म पनि बवाल छु त्यही भएर हिजोको भिडियोलाई एडिट गर्न थालिरहेको छु हैन त्यही भएर सुरुको इन्ट्रो सर्ट त चाहियो नि त अनि त्यसपछि त्यही भएर गरेको अनि लाइक आई प्लेड एज अ गोलकिपर अनि आई अलवेज डु प्ले एज अ गोलकिपर तपाईँहरूलाई थाहा नै छ मोस्टली फुटसलमा अनि त्यसपछि फुटसलको भ्लगहरू छैन क्या है छैन क्या रे फुटसल एउटा भ्लग छ पुरानो त्यति हो जस त्यही हो अनि त्यसपछि सो सिउ अब फुटसलमा होइन हिजो टक्क फ्ल्यासब्याकमा गएर फुटसलमा हेरौँ के भयो थियो फर्स्ट गेम चाहिँ मैले बवाल पाराले खिच्न दिएको थिएँ थ्याङ्क यू सो मच शम्भु चौधरी फर द क्यामेरा वर्क्स अनि त्यसपछि म चाहिँ खेलिरहेको थिएँ नि त खिच्न मिलेन सो हेरौँ अब कस्तो कस्तो सेकेन्ड गेममा चाहिँ शम्भु हिँड्यो त्यही भएर खिच्न पाएन सो थ्याङ्क यू त्यो कुराको लागि पनि सो हिजोमा गइसकेपछि हामी हिजोको फुटसल हेरौँ ल हाम्रो के हुँदैछ भाइ भन्दै त हाम्रो तयारी हुँदैछ यार फर्स्ट गेम छ फुटसल होइन बुट ब्रेकिङ नै भइरहेन केटाहरूको इन्टरभ्यू लिनु पऱ्यो हेलो तपाईँ नि प्लेयर हो भाइ प्लेयर हो नि प्लेयर फुटबल अनि हाम्रो क्याप्टेन हो यो ल हाम्रो क्याप्टेन ल सुशान्त जल्दी ल भन त एकदम दामी छ होइन अब हामी चाहिँ खेल्न हाटेको छौँ होइन अस्ति क्रिकेट हारे जस्तो हार्ने होइन फेरि फुटबल छ ओ भाइ यहाँ त अस्ति क्रिकेटमा जितिन्छ भने जस्तो होइन होइन गेम हो भर छैन अपोनेन्ट राम्रै छ भन्ने सुने हो गेम हो भर चाहिँ छैन तर विल गिभ आवर बेस्ट हाम्रो यहाँ गोलकिपर टिम्बीको गोलकिपर हो है देखाउने के गोप्रोमै हान्न खोज्छ त सुशान्तको लेफ्टी चाहिँ कडा रहेछ है एउटा नाटक देखेको के छ केटा हाम्रो मेन प्लेयरहरू होइन अनि भाइ आज फुटसलको गेम कस्तो हुन्छ जस्तो लाग्छ दामी हुन्छ दाइ होइन जित्ने चाहिँ हामी बिआइटीले नै जित्नुपर्छ ल ठिक छ दाइ अब टुट आउँदैन नि केटीहरूको गेम हुनु आँटेको छैन दाइ केटीहरूले नि खतरा खेल्छ हामीले हेर्नुपर्छ है दाइ केटीहरू गेम छ भने हो भने मजा आउनु भयो म्याम नि आएर छ क्या ल्याङ गर्नै पाएन यहाँ टाढा बोल्न पाएन बोल्दैन अब त होइन फिल्डभित्र छिरेपछि अर्कै हुन्छ क्या मान्छे नै म चेन्ज हुन्छ भने कि सुट हान्न पनि
गर्ने गर्दैन दाइ भाइ सबैले चिन्नुहुन्छ चास भाइलाई हैन हल्लामा डिडै हलामट त्यो क्लिप हटेल अनि हाम्रो गोलकिपर भाइ यहाँ गोलकिपर भाइ यहाँ हाम्रो गोलकिपर गोलकिपर भुँडी चाहिँ यता ठुलो छ होइन उताको भन्दा के छ यो हाम्रो यो चाहिँ होइन जहिले लेट कमर हो होइन कलेज पनि ढिलो आउने होइन गेममा पनि ढिलो आउने डेटिङ चाहिँ अलिक टाइममै जान्छ होला नयाँ जुत्ता टिमहरूको प्लेइङ 5 को हाम्रो प्लेइङ 5 अनाउन्स गर्नु पर्दा होइन एकदम अनबायस भएर सबिन अधिकारी सञ्जय प्रजापति म पनि बेसाज पाण्डे युकेश पाण्डे उता छ सागर सकल सपना साथ ठाकुर पनि सपना साथ ठाकुर राम्रोसँग खिच न पोजिसन क्लियर हो पहिला गोलकिपर कसैलाई केही डाउट छ कसैलाई केही डाउट छ म टिममा कसैजना आउनु भनेको टिममा 8 जन छौँ अलि अगाडि बस्नु त्यसपछि काले फ्लोटिङ ब्याक खेल्छ फरवर्ड है काले फ्लोटिङ ब्याक खेल्छ युकेश र सागर अगाडि खेल्छ होइन फर्स्टमा प्लेइङ 5 कुरा गर्दाखेरि अनि पाण्डे नि फ्लोटिङ खेल्छ काले अलिक तल झर्दै खेल्छ पाण्डे बिचबाट खेल्छ क्या हाम्रो ह्यान्डसम होइन ओइ कति गोल हान्छ जस्तो लाग्छ ओइ भाइहरू आउन यार भित्र आउन किन बाहिर बिआइटी रक्स है केटा हो जित्नुपर्छ है बिआइटी अन टप भित्र होइन भित्र छोड्दिनु दाइ हामी यही बाहिरै बस्ने हाम्रो प्रेस गेम खेल्नुपर्छ होइन जस हल्का पेल्ने सर्ट ब्राइन्ड सर्ट नहान्ने कालेले एउटाले अलिक पछाडिबाट लङ सुट हान्नु पऱ्यो भने कालेले हान्छ पाण्डेले कहिले काहीँ हान्छ त्यो लङ सुट कहिले पनि नहान्ने पोजिसन राम्रो मिलाएर खेल्ने अरू जे सुकै होस् किपरको कल सुन्ने किपरको कल झारेको डिफेन्स झर्ने किपरको कल सुन्ने ल बेस्ट अफ लक गाइस केटाहरूले क्यामेराम्यान नै बनायो टाइम हेरेर हान्यो खतरा गोल हान्यो 12 गोल खान्छ होला ओए पाण्डे थाक्यो उता हो रेफ्री दुई चार है ए सक्यो हो ब्रो लास्टै थाक्यो जस्तो छ नि अडियन्सहरू ए यो मा अफिस गयो भने होइन हाम्रो केटाहरू अहिले आयो त हेर्नु होइन केटाहरू सब चिनमा एन्टी लाइट पर्छ होला सब काले देखिन्छ के भन्छ दाइ काले भयो कि पाले के छ सोल्टी दौडिँदैछ हेडिङ प्र्याक्टिस गरेको त मतलब होइन नि खुट्टामै रस्तो हेडिङ कसरी बल आउट भएन 70 त्यही भएर यहाँ आएर आउट भएपछि रेफ्रीलाई कल गर्न रेफ्रीलाई मैले कल गर्ने हो त्यही पनि के गरे भने झर्दै झर्दैन 3v1 दिनु न यहाँ अघि ठिक छ खाँदैन यार प्लेयरलाई पहिला सब्सिडी गर्न को थाकेको छ सब्सिडी हाल्नु म खेल्छु 5 मिनेट
कति गोल हानेको हामीले 6M ले 6 गोल हान्यो है 6 गोल हाने धेरै नै होला त्यति हो 2-7 हो 6 होला 2-7 हो 2-7 हो मैले 1 गोल मिस गरेछु है केटा तैँले कति गोल हानिस् मलाई पुऱ्याइदेऊ न यार कति गोल हाकै भयो आइज म पुऱ्याइदिन्छु ह्यान्डसम मान्छेलाई पुर्याउनु पऱ्यो नि होइन जस्तो मेन प्लेयर होइन भ्याक्सु है यो भ्याक्सु कहाँ गयो मोटो खै सो गाइज तपाईँहरूले देखिहाल्नुभयो फुटसल होइन फर्स्ट गेम चाहिँ जित्यो धोबी जित्यो 7-3 जित्यो अनि त्यसपछि सेकेन्ड गेम चाहिँ हार्यो होइन सेकेन्ड गेमको चाहिँ अब फुटेजहरू राख्न पाएन किनभने क्यामराम्यान थिएन मसँग हाम्रो क्यामराम्यान चाहिँ काम परेर हिँडिदियो क्या हाम्रो क्रिकेट खेल्दाखेरिको नि क्यामराम्यान अनि त्यसपछि हिँडेपछि खिच्न पाएन म त खेल्न पऱ्यो अनि त्यही भएर त्यही हो गाइज होइन एज अ होल रमाइलो भयो होला फर्स्ट गेमको ग्लिम्सहरू हेर्नुभयो होला तपाईँहरूले मजा आयो एट लास्ट होइन सो गाइज म चाहिँ अब गोपिकृष्ण आइसक्यो अब आज हारिहाल्यो नकआउट गेम थियो आज हारे चाहिँ भोलि जान पर्दैन अनि त्यही भएर चिलै छ भोलि रेस्ट डे होइन खुट्टा हल्का दुखिरहेछ हात हल्का दुखिरहेछ होइन अब किपर खेला हो जहिलेको जस्तै होइन सो यति नै गरौँ आजको लागि होइन हेर्नु होला राम्रो राम्रो ग्लिम्सहरू फर्स्ट गेमको सेकेन्ड गेमको त खिच्न पाएन होइन अनि यति नै गरौँ आजको लागि होइन भिडियो मन पऱ्यो भने लाइक गर्नु होला केही सजेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ इन्स्टाको आइडी चाहिँ डिस्क्रिप्सनमा हुन्छ होइन सो सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला अझै सब्सक्राइब गरेर बेल आइकन थिचेर अलमा राख्न नबिर्सिनु होला सो यति नै गरौँ गाइज आजको लागि होइन द्याट्स इट फर टुडे गाइज राइडर बाजे साइनिङ अफ फर नाउ सी यु इन द नेक्स्ट भिडियो